ओके ब्रो एउटा हाई फाइ ब्रो फुल नेम यता भन्नुहोस् ल ब्रो फुल नेम भनौँ मेरो त नाम चाहिँ अनिल कुडासी अनिल कुडासोले गाइस मसँगै झरो है अब It's recording. चेकिङ गुड कपी चेकिङ गुड सेफ्टी अफ अन यहाँ चाहिँ पुरै दामी छ है त्यसो देख्न पुरा राइट आउनुहोस् ब्रो अलिकति राइट बिस्तारै मुनि बसिनुहोस् त ब्रो ओके हिउँडेर आउनुहोस् एकैछिन भन्नुहोस् है त तल नहाल्नुहोस् हो त्यो क्यामेरामा हाई गरिदिनुहोस् सबजना हेलो गरिदिनुहोस् यस ब्रो ल फर्स्ट वान है फर्स्ट वान तल नहाल्नुहोस् माथि डाँडामा हेर्नुहोस् भेरी गुड पछाडि पछाडि ठिक है ओके ओके ब्रो सोरी ब्याक चुटो माथि लामो लामो सास फेर्नुहोस् ठिक छ राइट रेडी ब्रदर हेलो There you go. Shoot him out here, bro. Okay. Ready? Ready, go. Down, down. 3, 2, 1. Bunjee, go. Jump out. Damn. This is drone shot, hey guys. Damn. मजा आउँदैछ यार गाइस द लास्ट रिसोर्ट है मैले यहाँ आएर थाहा पाएको चाहिँ बाइकमा आइरहेको छु म लास्ट रिसोर्ट भनेको चाहिँ एक्चुअली नेपालको चाइना जाने बोर्डर साइडकोमा होइन लास्ट रिसोर्टै रहेछ त्यही भएर लास्ट रिसोर्ट भनेर जस्तो लाग्यो ओके मेरो यो हार्नेस आयो त्यसपछि अब यसलाई के गर्नुपर्छ मैले यसलाई ग्रिन टिपमा चाहिँ यसलाई मैले यहाँ लक गर्नुपर्छ त्यसपछि Bye guys. ल हेरौँ है त गाइस हेरौँ म चाहिँ यहाँ छु है हजुर दाइहरुमा छन् है ओके Okay. Welcome back, guys. Okay. Very good. Ramailo bro. साह्रै रमाइलो एकैछिन बग्नुहोस् down है कपी चेन्जिङ गरे कपी आफ्नो बिस्तारै बसिदिनु ब्रो मिलेर आउनु सक्नु ब्रो दामी जम दामी ल बस ब्रदर बस दुई शब्द भने न हजुर यसमा के भइरहेछ कस्तो भयो आफ्टर सेफ्टी अलि अगाडि गर्नुपर्ने रहेछ साह्रै रमाइलो